जो आम सभामा अरूलाई नङ्ग्याउने र खुइल्याउने र आफू चाहिँ एकदम लाज ढाकेको छ भन्ने प्रमाणित गर्नेले सदनमा पनि गरे हेर्नुहोस् होइन त्यो कुरो भनेको अर्थ आफ्नो कद अग्लो बनाउने आफू बलियो बन्ने आफू बलशाली बन्ने आफूले जनताका एजेन्डाहरू बोक्ने आफू कति जनप्रिय हुने आफू कति भ्रष्टाचार मुक्त रहने भन्नेमा सोच रहेन के केमा रह्यो भन्दा जुन कुरा समस्याको रूपमा हामीले बोकेका छौँ नि त्यो भित्र आफूले चाहिँ आफू त्यसमा काबिल भएर अर्कोलाई देखाएर खुलम खुला च्यालेन्ज गर्ने खालको कुराहरू गर्दै मतदाताहरूलाई त के मानियो भने यो कुनै मूल्यहीन यी दास बन्दी हैन र भेडा यो खालको जुन मान्नेको परिणाम चाहिँ के हो त भन्दा यसपालिको मत परिणाम अर्थका लागि हामीले तपाईलाई लाग्छ बालन शाहलाई हिजो काम गर्न नदिने जुन हरकतले कुरा उठाइएको र मन्त्रीले भनेको कुरामा केही पृथक छ र त्यसको डिग्रीहरू फरक हो तर कुरा त एउटै हो नि होइन यी कुराहरूमा चाहिँ हामी एउटा कुरा चाहिँ के प्रश्न छ भन्दा अबको समयको माग चाहिँ के हो भने कुन दलले नेतृत्व गर्छ होइन अब कुन दलको बहुमत छ भन्ने होइन कसले काम गर्यो भन्ने हो उसो भन्नु नि यो व्यवस्थामाथि प्रश्न उठाउनेहरू को हुनु यसो छ अब व्यवस्थामाथि प्रश्न उठाउनु भने त जसले यसको मसिया भएर ठेकदार ल्याछन् ठेक्का ल्याछन् नि तिनीहरूले जिम्मा लिएकाहरू पहिलो हो अब यो यदि व्यवस्थामाथि प्रश्न उठ्छ भने उहाँहरूको कार्यक्षमता र अकर्मण्यता कारणले उठ्छ प्रदेश र सङ्घको निर्वाचनको सिनेरियो यहाँले कसरी हेर्नुहुन्छ त यसो जस्तो अहिले कसरी काम गरिरहेका छन् नि जस्तो स्वतन्त्रले कसरी काम गर्छन् दलभित्रकाले कसरी काम जस्तो एउटा कुरा सकारात्मक कुरा के छ भने नि सुदर्शनजी प्रतिस्पर्धा थिएन नि त दलको सिन्डिकेट थियो अब स्वतन्त्रले त्यसलाई प्रतिस्पर्धात्मक रूपमा ल्याए कि जस्तो तपाईँ हेर्नुहोस् अझ काठमाडौँ भन्दा नि हामीले धरानको हेर्नुहोस् मेयरले जुन दिन आफ्नो काम सुरु गरिसके यहाँबाट नि ओखर पौवा भिजिट गरिसके भनेको अब त्यो नीतिगत रूपमा त 5-6 महिना त योजना बनाउन लाग्छ नि त त्यसको इम्प्लिमेन्टेसनमा बाँकी ती एलिमेन्टले कति सहयोग गर्छन् भन्ने जस्तो धरानमा एमाले सहयोग नगरेर हर्क साम्पाङलाई फेलियर गरायो भने त्यसको मूल्य त एमाले आफैले चुकाउनु पर्छ काठमाडौँमा बालन शाहलाई चाहिँ कांग्रेसको बहुमत छ नि त 19 वटा उसले जितेछ उनले सघाएन भने यसको मूल्य त उसले चुकाउँछ नि त कहाँ चुकाउँछ भन्दा काठमाडौँमा मात्र हो र देशभरि यो कुरामा चाहिँ दलहरूले साँच्चै सकारात्मक कुरा जसले गरे नि हुन्छ यो राम्रो काम हामीलाई मात्र ठेक्का होइन भन्ने बुझ्नु जरुरी छ र अब ठेक्का पट्टा र एउटा जुन सिन्डिकेट गर्ने व्यवस्थाको चाहिँ अन्त्य हुन्छ। दर्शकवृन्द नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ डाक्टर विष्णु दाहाल। उहाँसँग समग्रमा स्थानीय तहको निर्वाचन पछिको मत परिणाम, यसले देखाएको सन्देश र आगामी आर्थिक वर्ष 2079-80 को बजेट, यी दुई विषयमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। विशेष गरी स्थानीय तहको निर्वाचनको नतिजाले नेपाली कांग्रेस, त्यसैगरी नेकपा एमाले र माओवादी केन्द्रलाई क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थान दिन सफल भयो। यो भन्दै गर्दा अर्को पाटोबाट यति बेला स्वतन्त्र उम्मेदवार, बागी उम्मेदवार, यिनीहरूको चर्चा पनि निकै रह्यो र स्वतन्त्रको वर्चस्व अलि बढी भयो भनेर विश्लेषण गर्न थालियो। महानगर, उपमहानगर लगायतका स्थानीय तहमा उठेका उम्मेदवारहरू र अघिल्लो 5 वर्षको समीक्षाको विषय पनि आज हाम्रो मूल विषय हुनेछ। लगायत समसामयिक घटनाक्रम पनि हामी जोड्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब दुईवटा पाटो अहिले महत्त्वपूर्ण चर्चाको विषय र हामीले छलफल गर्ने विषय, एउटा बजेट र एउटा स्थानीय तह। हामी स्थानीय तहबाट सुरु गरौँ। लगभग एउटा स्थानीय तह बाहेक सबै मत परिणाम सार्वजनिक भइसक्यो। कांग्रेसलाई अलि बढी जनताले पत्याइदिए कि विश्वास गरे भनौँ। यहाँले निहाल्नुभयो, राम्रोसँग निहाल्नुभयो। सामाजिक सञ्जालहरूमा पनि यहाँका स्ट्याटसहरू बाक्लै देखिन्छ। भनिदिनुहोस् आम जनतालाई यो स्थानीय तहको निर्वाचन कस्तो रह्यो समग्रमा? सुदर्शनजी, यस्तो छ, स्थानीय तहको निर्वाचनको चाहिँ मैले यो अङ्कगणित भन्दा पनि नि
त्यसको सन्देशलाई चाहिँ एउटा 4वटा बुदागत रूपमा चाहिँ प्रस्तुत गर्न चाहे के अङ्कभन्दा सन्देश एउटा चाहिँ के रह्यो भने हामीले हेरौँ न जस्तो दलहरू एउटा गठबन्धन भन्यो दल भन्यो र त्यो मात्र नभएर उसको सङ्गठित सदस्यहरू उसको क्रियाशील सदस्यहरूले पनि दलका कतिपय उम्मेदवारहरूलाई मत दिएनन् स्वयंले किन दिएनन् भन्दा त अब त्यसका आफआफ्नै ठाउँका आफआफ्नै त्यसका घटना र परिघटनाहरू छन् त्यसका कारणहरू चाहिँ फरक फरक छन् कि तर अहिलेको एउटा समग्र देशभरिमा देखिएको कुरा के हो भने गठबन्धन गर्ने बित्तिकै सबै मत खसेन कि एउटा यो होइन दलहरूको मत नै दलभित्र रहेन भनौँ न कहीँ गठबन्धनलाई कहीँ कुनै कारण त्यसपछिबाट दलमा एक्टिभली त्यत्रो लागेका मान्छेहरू नै दलसँग चाहिँ सन्तुष्ट रहेनन् कि स्वयं आफैभित्र पनि होइन यसको पेचिलो विषय चाहिँ के छ भने यो स्वतन्त्रहरू जित्नुको एउटा कारण चाहिँ के छ भने एउटा हाम्रो नेपालमा कम्युनिस्ट पार्टी भयो एउटा लिबरल डेमोक्राट्स भनेर कङ्ग्रेस पार्टी देखियो अरू बाँकी चाहिँ त्यसका चाहिँ अनुयायीहरू जस्तो आफ्नो दलको हैसियत बनाएर आफ्नो क्षेत्रगत रूपमा र राष्ट्रिय रूपमा आफ्नो पहिचान बनाएर अरू दलहरू त्यसरी आए तर मूलत दुईटा हामीले लेफ्ट र डेमोक्राट भनेर चाहिँ छुट्याएका दलहरू यो रह्यो लेफ्टको हकमा के रह्यो भने जब आफ्नो सङ्गठित सदस्यहरू बढाउँदै गए त्यहाँभित्र फरक मत राख्नेहरूले फरक पार्टी खोल्दै गए पार्टी फुट्दै गयो डेमोक्राटभित्र चाहिँ के रह्यो भने पार्टी चाहिँ एकपटक फुट्यो फेरि जुट्यो त्यसपछि चाहिँ पार्टी फुट्नु भन्दा पनि गुटहरू चाहिँ एकदम धेरै छ नि त्यसमा चाहिँ च्याउ उम्रिएसरी उम्रिँदै गयो बन्दै गयो कि तर विभाजित भएनन् अनि त्यो अहिलेको मूल कुरो चाहिँ अब के छ भने दलहरूलाई राज्य व्यवस्था सञ्चालन गर्ने कि आफ्नो दल व्यवस्थापन गर्ने चाहिँ अहिले सबभन्दा चुनौती छ क्या म तपाईँलाई एउटा एकदम धेरैले नउठाएको एउटा कुरा चाहिँ यही जोडिहाल्छु है फेरि जस्तो नेपाली कङ्ग्रेसको हेर्नुहुन्छ भने क्रियाशील सदस्य हिजो 5-6 लाख थिए भने अहिले 10-12 लाख भन्छ होइन भनेको पार्टीको स्ट्रेङ्थ त बढ्नु डबल हुनुपर्ने हो नि भएन नि होइन किन भएन भने उसले जनतामा जाने एजेन्डा बनाउनु हो र आफ्नो दललाई नै व्यवस्थापन गर्नलाई नै धेरै इनर्जी खर्च गर्नु पर्यो कि एक यो रह्यो हिजो 3 जना आकाङ्क्षी थियो भने अहिलेको वडा तहमा 6 जना भए अब टिकट कसले पाए त भन्दा टिकट वितरण चाहिँ एउटा गुट कि त गुट प्रभाव देखियो कि त त्यहाँ टिकटमा चाहिँ अन्य खालकाहरू घटनाहरू चाहिँ केही शक्ति प्रयोग भयो कति आर्थिक बलका कुराहरू भए होइन यी धेरै कुराहरू भएपछि के रह्यो त ती 6वटा मध्ये जो आकाङ्क्षी छ नि हिजो 3 जना आकाङ्क्षी यसपालि 6 जना आकाङ्क्षी भएपछि त्यसलाई चुनाव हराउनका लागि धेरै लाग्यो कि तर हिजो यो कुरो चाहिँ हिजो कङ्ग्रेसले आविष्कार गरेको यो कुरो चाहिँ कसले अनुकरण गर्यो यसपालि र प्रयोग धेरै गर्यो भन्दा एमाले कम्युनिस्ट पार्टीले धेरै गर्यो कि हिजो कङ्ग्रेसले आविष्कार गरेको कुरो चाहिँ त्यसलाई अनुकरण र अनुसरण चाहिँ कसले धेरै गर्यो भन्दा कम्युनिस्ट पार्टीले पनि गर्यो कि होइन जस्तो अब तपाईँलाई इन्ट्रेस्टिङ कुरा के छ भने एमाले भित्रको 10 भाइ भनौँ न हामी त्यो 10 भाइको भूमिका के रह्यो त अहिले भन्दा कसरी हुन्छ केपी पार्टी फुटाउनु छैन उहाँलाई पार्टी मिलाउनकै लागि उहाँहरू त्यहाँ बस्नुभएको केपी उसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने एउटा रह्यो होइन 10 भाइको योजना त्यो रह्यो किन भनेको प्लान नभए पनि त्यो व्यवहारमा त्यही देखियो के व्यवहारले देखायो एउटा अर्को कुरो पार्टी त फुटेको देखिएन नि त खास कार्यकर्तामा त्यो सँगै जस्तो समाजवादी र एमाले सँगै छ मत गणनामा सँगै छ सँगै एउटै खाजा खाइरहेका छन् तर के छन् भने यहाँ त फुटेको त केपी ओली र माधव नेपाल मात्र भयो कि भनेको यो खालको परिदृश्यले चाहिँ अब के हुन्छ भन्नेलाई चाहिँ इन्डिकेट गर्छ होइन अब हो यो समग्र कुराको निचोड र बिम्ब चाहिँ के हो भन्दा मत परिणाम हो भन्ने मेरो बुझाइ हो अब भनिदिनुहोस् निर्वाचन अगाडि एमाले उसको एकल निर्णय भनौँ अथवा सिङ्गल उम्मेदवारी दिने घोषणा यद्यपि केही स्थानीय तहमा केही गठजोडहरू भए उसको के थियो भने आफैभित्र यो गठबन्धनलाई पराजित गर्ने हामीसँग आँट छ तागत छ भन्ने कुरा स्वयं अध्यक्ष ओलीका ती कार्यक्रमहरू र उहाँका अभिव्यक्तिले पनि दर्शाउँथ्यो र उहाँको जुन कार्यक्रम भयो त्यहाँ गएको जनलहरले पनि देखाउँथ्यो अर्कोतर्फ गठबन्धन थियो गठबन्धनको योजना के थियो भने एमाले कसरी हुन्छ कमजोर बनाउने रणनीतिमा उनीहरू थिए
अहिले अवस्था कस्तो आयो? साँच्चै गठबन्धनले सोचे जस्तो एमाले कमजोर भयो अथवा एमाले सोचे जस्तो परिणाम प्राप्त गर्न सफल भयो? यस्तो देख्छु जस्तो सुदर्शनजी, मेरो बुझाइमा चाहिँ के छ भने अघि मैले उठाएको 4वटा मध्ये मैले एउटा कुरा भने, अब बाँकी 3टा चाहिँ तपाईँलाई त जोड्दै आउँछु भन्ने हो होइन। यो चाहिँ अब जस्तो एमालेमा हिजो निर्वाचन अगाडिको एमाले र अहिले मत परिणाम पछिको एमाले भन्ने तपाईँले सिधा भन्न खोज्नुभएको कुरा त्यो हो। त्यसमा अब कमजोरी दुवैतिर छन्, त्यसमा हामीले चाहिँ त्यति माइन्युटली हेर्नुपर्ने देख्दिनँ। तर एउटा कुरा चाहिँ के हो भने यति बेला यहाँसम्म आइपुग्दा केपी शर्मा ओलीले जुन बुझ्नु भएको एमाले र हिजो हाइपोथेटिकल मत परिणाम एउटा थियो नि, जसका आधारमा उहाँका स्पिचहरू हुन्थे, उहाँले अरूलाई चाहिँ कुराहरू राख्नुहुन्थ्यो आमसभामा, अनि बाँकी त्यसलाई चाहिँ प्रतिवाद चाहिँ गठबन्धनले गर्थ्यो होइन। यो मत परिणामपछि अब चाहिँ के देखियो भने स्वाट एनालिसिस भन्छौँ नि हामी, तपाईँ आफ्नो स्ट्रेङ्थलाई हेर्नु भएन कि अर्काको विकनेस देख्नुभयो कि आफ्नो अपर्च्युनिटीलाई हेर्नु भएन कि अर्कालाई दिने थ्रेटको कुरा भयो होइन। त्यस हुनाले मैले चाहिँ के देख्छु भने मेरो त स्टाटसमा लेखेको थिएँ, हाम्रो यो हिजो आमसभामा अरूलाई नङ्ग्याउने र खुइल्याउने र आफू चाहिँ एकदम लाज ढाकेको छ भन्ने प्रमाणित गर्नेले सदनमा पनि गरे हेर्नुहोस् होइन। त्यो कुरो भनेको अर्थ आफ्नो कद अग्लो बनाउने, आफू बलियो बन्ने, आफू बलशाली बन्ने, आफूले जनताका एजेन्डाहरू बोक्ने, आफू कति जनप्रिय हुने, आफू कति भ्रष्टाचार मुक्त रहने भन्नेमा सोच रहेन के। केमा रह्यो भन्दा जुन कुरा समस्याको रूपमा हामीले बोकेका छौँ नि त्यो भित्र आफूले चाहिँ आफू त्यसमा काबिल भएर अर्कोलाई देखाएर खुलम खुला च्यालेन्ज गर्ने खालको कुराहरू गर्दै मतदाताहरूलाई त के मानियो भने यो कुनै मूल्यहीन, यी दास बन्दी होइन र भेडा, यो खालको जुन मान्नेको परिणाम चाहिँ के हो त भन्दा यसपालिको मत परिणाम हो होइन। त्यस हुनाले अब यहाँसम्म जनलहर मात्रै जनमत होइन भन्ने कुरा पनि देखायो भन्न खोज्नु। यो पनि यसो पनि रह्यो जस्तो एउटा त उम्मेदवारीमै भयो देखियो होइन। जस्तो विवादस्पद मान्छे र मूल कुरो चाहिँ अब यहाँ भन्दाखेरि चाहिँ मानिस त्यति नरुचाउला, पब्लिक स्पिकरहरू भएको मानिसहरू धेरैले मत पाए के एउटा होइन। अब अघि मैले भनेको 4 मध्ये अर्को एउटा कुराहरू जस्तो धरानको केसमा स्मार्ट सिटी चाहिँ पपुलर भएन क्या, त्यहाँको पिउने पानीको चाहिँ नि महत्त्व बढी भयो भनेको त्यहाँको न्यूनतम आवश्यकताहरू चाहिँ लाई चाहिँ के हो जनमतहरू चाहिँ आयो क्या एउटा। यहाँ हामीले हेरौँ न, अब ठ्याक्कै के थियो भने भरतपुरमा राष्ट्रिय रूपमा नै एउटा समूह त विरुद्धमा लागेको थियो, रेणुलाई हराउन सकेन, हार्छ जस्तो देखिया पनि थियो। तर के रहेन भने त्यो पार्टीका क्याडरहरूले चाहिँ रेणुले गरेको कामको मूल्याङ्कन त गरे नि त, भनेको सोसाइटीमा रिवार्ड र पनिसमेन्ट त कम्प्लिटली मरेको त छैन भनेर देखायो कि एउटा यो होइन। अर्को कुरा अब काठमाडौँकै हकमा हेरौँ, काठमाडौँको हकमा चाहिँ जस्तो कोर एरिया भन्ने थियो, यहाँ दलहरूको स्ट्रेङ्थ भन्ने थियो, अनि स्वतन्त्रले के गर्न सक्छ भन्ने थियो होइन। र त्यो जगमा चाहिँ के रह्यो भने कङ्ग्रेसले आफ्नो सबैभन्दा कमजोर उम्मेदवार 5औं र्याङ्कको उम्मेदवारलाई दियो। बिचरा कार्यकर्ताहरूले त्यो उम्मेदवारलाई काँधमा बोक्दा बोक्दा काँध गरेर भुइँमा राखे कि होइन, त्यो शिखरमा पुर्याउन सकेन, उनीहरूको काँधै गल्यो त्यो एउटा। यो देखियो। अर्को फेरि के रह्यो त एमालेको उम्मेदवार चाहिँ कस्तो रह्यो भने धेरै फन्डाबाजी गर्ने कि, ठ्याक्कै उहाँको पार्टीको अध्यक्ष र उहाँको स्वभाव उस्तै धेरै फरकै नहुने कि। अनि यो कारणले पनि के आयो त भन्दा जनमत चाहिँ जनताहरूलाई चाहिँ एउटा नागरिक भनेर मान्नुपर्ने चाहिँ रैती जस्तो ठानियो नि हो, त्यसको जनमत आक्रोशको मत एउटा आयो। अर्को कुरा के रह्यो भने काठमाडौँले परिवर्तन खोज्यो कि, जस्तो एक हिसाबले स्वतन्त्र उम्मेदवार अरू पनि उठेका थिए नि त होइन, उठेका मध्ये चाहिँ जो जितेका उम्मेदवार चाहिँ के रह्यो त भन्दा त्यो राष्ट्रिय राजनीतिमा पनि एन्टी तराई सेन्टिमेन्ट जुन काठमाडौँमा थियो होइन, त्यसमा पनि अझ काठमाडौँको हिस्ट्री हेर्दा त हिस्ट्री अफ माइग्रेसन हो। हिजो नेपाल भन्छौँ नि हामी, त्यो नै हिस्ट्री अफ माइग्रेसन हो होइन। हामीले यो एउटा तलाउ थियो भन्नेबाट सुरु हुन्छ नि, इतिहास चाहिँ माइग्रेसनको हिस्ट्री छ। त्यो माइग्रेसनको कुरालाई चाहिँ को अघि आएर ऊ आफू आदिवासी भन्दै गयो, अरूको पहिचानलाई चाहिँ आदिवासीमा राखेर प्रश्न गरेको हो पनि त्यो औचित्यहीन रहेछ भन्ने त अहिले पुष्टि गर्यो। फेरि यसलाई मात्र गरेन, फेरि तराईमा भनौँ न, ठ्याक्कै तराईमा वीरगन्जको पनि जनलहर चाहिँ के रह्यो भन्दा
नेपाली नागरिकहरू भनेका जहाँका भए पनि हाम्रा हुन् भन्ने कुरा पनि त्यसले सन्देश दियो कि भनेको काठमाडौँभित्रको एउटा साम्प्रदायिक मतको कुण्ठा थियो नि, अपनत्व स्वीकार गर्ने नागरिक छन् भन्ने हो। यस्तै नागरिकले त गर्छ नि, यो त के हो मतदाताले गर्दा, मतदाता भनेको पार्टीसँग आबद्ध मतदाताले गर्दैनन्, पार्टीका कार्यकर्ताले गर्दैनन् भन्ने थियो नि त, होइन? र साम्प्रदायिकताका कुराहरूलाई अब जनताले रुचाउँदैनन् भन्ने एक हिसाबको छ नि। अब आउन सक्थ्यो नि त, धर्मका लागि आयोजना आउन सक्थ्यो। त्यसलाई दुईटा कुराले चाहिँ क्रस गर्यो। एउटा बालन शाहले काठमाडौँबाट जित्दा, अर्को चाहिँ हाम्रो वीरगन्जबाट नेवारी मुल्कोले जित्दा, र अर्को पनि कुरा छ जस्तो भाषणै गरेर मानिस धेरै लहरै हेर्दा त राजेन्द्र लिङ्गदेनको पार्टीले पो तेस्रो चौथो ल्याउनु पर्ने थियो। त्यो पनि आएन भनेको साम्प्रदायिकताका मतहरू, धार्मिक जातीय भेगीय साम्प्रदायिकताका मतहरू चाहिँ अब जनताले रुचाउँदैनन्। जनताले चाहिँ एकीकृत नेपाल जुन छ नि, यो एकदम एकताबद्ध नेपाल चाहन्छन् र यसलाई चाहिँ यो सन्देश पनि स्थानीय तहबाट प्राप्त यो मत परिणामलाई त मान्न पर्यो नि त। यो मत परिणामको इन्डिकेसन चाहिँ यो पनि हो भन्ने मेरो बुझाइ हो। मैले यहाँलाई प्रसङ्ग उठाएको थिएँ, जोड घटाउ, फाइदा कसलाई घाटा कसलाई? यसो छ अब अहिले त के छ भने नि, अब यो प्री पोलिङ भन्थ्यौँ हामी, स्थानीय तहलाई चाहिँ दलहरूले पनि प्री पोलिङको रूपमा ल्याएको थिए। यसपछिको इक्वेसन कस्तो बन्छ भन्ने प्रधान कुरा प्रश्न थियो। अब अहिले हामी त्यही बिन्दुमा छौँ। अब अहिले के देखिन्छ भने गठबन्धन रहन्छ कि टुट्छ भन्ने छ, होइन? अब जस्तो हेरौँ, गठबन्धनभित्र ओलीको आफ्नो शक्ति पार्टीभित्रै अप्ठ्यारोमा पर्यो, उनले यसलाई चाहिँ छ नि समीक्षा बैठक समेत बोलाउन सक्ने हिम्मत गर्न सकेका छैन। आफै कमजोर भएको छ, एउटा कमजोर देखियो नि त, होइन? यो देखियो। अब अर्को कुरा के देख्यो भने प्रचण्डहरू माधव नेपाललाई कमजोर मानेकाहरूको केही स्ट्रेङ्थ छ भन्ने देखियो नि त। भनेको उहाँहरूको बार्गेनिङ क्यापासिटी बढ्यो। अब केपी शर्मा ओलीको बार्गेनिङ क्यापासिटी कम भयो भनेपछि अब के देखिनु, आज आएको कुरा चाहिँ के छ भने अब सरकार पुनर्गठन छ नि गरेर निर्वाचनसम्म जाने सरकार बन्ने सम्भावना बढ्दै गयो। प्रचण्डले त भनिसक्नु भयो गठबन्धन टुट्दैन, हामी सङ्घ र प्रदेशको निर्वाचनसम्म हामी यसलाई जुन बाचा गरेर अगाडि बढाएको थियो त्यो बाचा अनुसार लैजान्छौँ भनेर दुईटा परिवेश फरक। जस्तो इमाल बाख्तिनले भन्नुहुन्थ्यो कि होइन, कन्टेक्स्ट अनुसार कन्टेन्ट अनुसार कन्टेक्स्ट हुन्छ र कन्टेक्स्ट अनुसार कन्टेन्ट हुन्छ क्या, दुईटा हुन्छ होइन? त्यो रेसिप्रोकेट हुन्छ कि। जस्तो निर्वाचन अगाडि चाहिँ केपी शर्मा ओलीलाई चाहिँ छ नि, अथवा आफ्नो साइज लिनका लागि र मतदातामा उत्साह भर्नका लागि यो कुरा भनिन्थ्यो। अहिले परिणामपछिको जग फरक छ कि, त्यस हुनाले त्यही जगमा अहिले हामीले एनालिसिस गर्दा मिल्दैन भन्ने मेरो बुझाइ हो। तसर्थ परिवेश बदलिएको हुनाले यसको इक्वेसन पनि बदलिन सक्छ, होइन? हिजो गठबन्धन ब्रेक हुने सम्भावना बढी थियो नि त। जस्तो मेयरमा रेणुले हार्यो भने देश दुर्घटनामा जान्छ, त्यो आशयहरू भनेका यता कता के थियो भने हाम्रो साइज सानो भयो भने भोलि के हुनसक्छ त भन्दा एमाले बलियो हुनसक्छ, त्यस कारणले तँलाई भनेर कङ्ग्रेसलाई आफैसँग बसेर एक हिसाबको चाहिँ थ्रेटन पनि हो, होइन? धम्कीपूर्ण भाषा पनि हो नि। हो, यसले अब के देख्यो भने होइन, अब यो अहिले पछिल्लो समय चाहिँ यो कङ्ग्रेस र डेमोक्रेट र वाम गठबन्धन जुन छ नि त्यसलाई चाहिँ त्योभन्दा वर्स सिचुएसन के रहेछ भन्दा हिजो वाम एकता रहेछ भन्ने देखियो कि, होइन? किनभने हिजो पार्टी एकीकरण गरेर पनि 2/3 जनताले त्यत्रो ऐतिहासिक मत दिँदा पनि गर्न नसकेको र आफ्नो पार्टी व्यवस्थापन गर्न नसकेकोले त्योभन्दा त यो अहिलेको सरकार बरु यसरी चलाएको ठिक छ भन्ने जनमत त स्थापित भयो नि त। त्यसैले यसलाई कन्टिन्यू गर्ने सम्भावना चाहिँ प्रबल भयो भन्ने मेरो बुझाइ हो। अब एमालेको संसदीय दलको बैठकले के निर्णय गर्यो भने अन्तर्घात भन्ने शब्दहरू उहाँले पहिलो प्राथमिकतामा चाहिँ राख्नुभयो, त्यसपछि शक्तिको दुरुपयोग, राज्य शक्तिको दुरुपयोग भन्ने कुरालाई चाहिँ दोस्रो अथवा तेस्रो स्थानमा पुर्याउनु भयो। के देख्नुभयो, साँच्चै एमाले अन्तर्घातकै कारण कम नतिजामा खुम्चिन बाध्य भयो हो? यसो देखिन्छ सुदर्शनजी, यो कुरा चाहिँ कस्तो अहिले मैले उठाएँ नि, यो अन्तर्घात भन्ने कङ्ग्रेसले चाहिँ आविष्कार गरेको कुरो योचोटि एमाले धेरै प्रयोग गर्यो। किन गर्यो है भने नि त्यो देखिन्छ, किनभने कतिपय ठाउँमा त्यो कसले जित्छ भनेर प्रेडिक्ट गर्न नसक्ने थियो, दुवैतिर अन्तर्घात थियो। कसले धेरै अन्तर्घात गर्छ त्यसको विपरीतले जित्छ, त्यो देखियो नि त कुरा। किनभने अब एउटा कुरा चाहिँ के र अहिले मैले सुरुमै उठाएँ नि, मतदाता र नागरिकहरूसँग चेतना छ है। अब हामीले पनि मतदाताको भावना अनुसार चाहिँ
हामीले उम्मेदवार उठाउनुपर्छ भन्ने एउटा बहस चाहिँ एकदम बलियो भयो र सञ्जालभित्र अब हिजोदेखि के देखियो भने 68 वर्षमा वृद्ध भत्ता लिनेहरूले चाहिँ अब निर्वाचन नलड भन्ने खालको एउटा त्यो किसिमको किन भयो भने एउटा त देशको आर्थिक परिस्थितिका कारण पनि हो हैन किनभने हिजो कम्युनिस्ट पार्टीहरू अब आज विष्णु पौडेलको कुराहरू सुन्दा चाहिँ आफै पनि हाँसो उठ्दो थियो कि वितरणमुखी अर्थव्यवस्था आफै अँगाल्ने अनि आफ्नै निरन्तरता गर्यो भने फेरि यसले चाहिँ राष्ट्र अप्ठ्यारो हुन्छ जो कि अघिल्लो आर्थिक वर्षको बजेट उहाँ आफै वाचन गर्दै ठ्याक्कै के देखियो भने हाम्रो एकचोटि उखान छ नि नेपालीमा यो फोहोर गरेपछि दैलो देख्यो कि आफूले पहिले फोहोर गरेपछि यो त दैलो पर्यो भन्ने जस्तो कुरा रह्यो क्या होइन अनि आफूले फोहोर गर्दा चाहिँ फोहोर नहुने अरूले गर्दा चाहिँ फोहोर हुने भन्ने भयो तर यद्यपि म के कुरामा छैन भने अहिलेको वितरणमुखी अर्थव्यवस्थाले यो देशलाई फाइदा गर्दैन दीर्घकालीन रूपमा हामी अब श्रीलङ्काको बाटोमा धेरै टाढा छैनौँ भन्ने यसले यो अहिलेको बजेट भाषणले पनि देखाउँछ किनभने केही कुराहरू छन् होइन ती कुराहरूलाई हिजोको सरकारले मत माग्नका लागि गरेका पपुलिस्ट एजेन्डाहरू यसले नै कन्टिन्यू गर्यो भने अब अघिल्लो सरकारले त्यो कुराहरू गलत हुँदा उसले किन गर्यो त भन्ने अब प्रश्न आउने भयो नि त होइन आज जस्तो संसदीय दलको बैठकमा यसको भण्डाफोर गर्नु भन्ने केपी शर्मा ओलीको निर्देशन यसले के देखाउँछ भने हिजो केपी शर्मा ओलीले गरेको कुरा नि जस्तो वृद्ध भत्ताको कुराले त उहाँहरूले यतिसम्म राजनीति गर्नुभयो नि त होइन वृद्ध भत्ताको उमेर र दर बढाउने बित्तिकै भनेपछि अहिले क्रिटिकल छ म मान्दछु त्यो कुरालाई तर त्यो नीति त हिजो पनि ठिक थिएन आज पनि ठिक थिएन के हामीले उत्पादनमुखी अर्थव्यवस्थामा किन नलागेको भन्ने कुरामा हेर्नुहोस् 3-4वटा कुराहरू छन् एउटा अहिलेकै यो जो जगमा बसेर हेर्दा पनि जस्तो हाम्रो विदेश पलायन हुने पैसा के का कारण हुन् भन्दा अर्थ यो विद्यार्थी पढ्न जाने हेरौँ है जस्तो अस्ट्रेलिया र न्युजिल्यान्ड र क्यानाडा जानेलाई अहिले रोक्नु जरुरी छ क्या अहिले हाम्रो अवस्थाले गर्दा त्यहाँ जानेबाट कति रिटर्न पाउँछ यो देशले एउटा हेर्नु पर्यो एक दोस्रो कुरो भारतमा नै वर्षेनी प्राविधिक शिक्षाका लागि हाराहारी 2 खरब रुपियाँ जान्छ भारतमा मात्र जाने पैसाको हेरौँ हामीले होइन यसलाई के दीर्घकालीन रूपमा जस्तो विदेशमा चाहिँ हामी 6 महिनामा सेमेस्टरको इनरोलमेन्ट हुन्छ स्प्रिङ र फल सेमेस्टर भनेर हामी चाहिँ वर्षमा एकपटक लिन्छौँ कि भइरहेको अहिलेको विश्वविद्यालयको संरचनाले नै त्यो कुरालाई चाहिँ 6 महिनामा एडमिसन गर्दा हाम्रो आधी पैसा त यहाँ अपर्च्युनिटी हुन्छ र जोगिन्छ अब यसमा के छ भने शिक्षा मन्त्रालयका पदाधिकारी शिक्षा मन्त्री मैले शिक्षा मन्त्रीहरू 70 सालमा चित्रलेखा यादव पछि बिचमा 74 मा 1 महिना कि 2 महिना गोपालमान श्रेष्ठ भए त्यसभन्दा बाहेक के छ वाम घटकले नै शिक्षा मन्त्रालय हेरिरहेको छ आज उहाँहरू लेबर फोर्सको कुरा उठाउनुहुन्छ नि त श्रमजीवीको कुरा उठाउनुहुन्छ श्रम उत्पादन यस देशमा चाहिँ गर्नु पर्दैन अनि उहाँ के हुन्छ इन्डस्ट्री भएन भन्नुहुन्छ भने यो देशलाई योग्य नागरिक बनाउने जिम्माको हिजो बागडोर सम्हालेको अहिलेसम्म हेर्नु सबैभन्दा के छ सबैभन्दा धेरै विदेश पढ्न जाने ट्रेन्ड नै यही बेलामा छ सबैभन्दा शिक्षा अस्थिर छ कोही अनसन बस्छन् भारतमा विद्यार्थी जान्छन् ओ त्यसको बजेट घाटाले के छ त हाम्रो भन्दा बजेट घाटा व्यापार घाटा चाहिँ बजेट भन्दा ठुलो आकारको छ त्यसको एउटा ठुलो भोल्युम नै के हो भन्दा हाम्रो एउटा फसिल फ्युल हो हैन अर्को बाँकी शिक्षा पनि हो कि यी कुराहरुमा चाहिँ हामीले यति नीतिगत रूपमा भ्रष्टाचार गरेका छौं नि कन्सल्टेन्सी हामी आफै खोल्छौं अनि यहाँ विद्यार्थीहरु लगाएर चाहिँ नीतिगत रूपमा कोही अनसन बसेर यहाँ बन्द गर्छौं अनि कमिसन खाँदै बाहिर पठाउँछौं बाहिर विद्यार्थी पठाउँछौं र त्यो सञ्चालक निजी क्षेत्रका सञ्चालक चाहिँ यहाँ के हुन्छ भन्दा माफिया हुन् अनि यो देशबाट पुँजी पलायन श्रमजीवीहरु शक्ति कहिले मुलुक फर्किने नगर्नेहरु चाहिँ यो देशको राष्ट्रवादी हाम्रो डेफिनेसनै गलत छ यो एउटा कारणले देख्छु अर्को प्राकृतिक स्रोत साधन भनौं न जस्तो हामीले वनस्पति पानीहरु पिउने पानीहरु भारतीय बजारमा पिउने पानीको मार्केट छ नि त खोइ हामीले सबैभन्दा के छ हामीले यो कुराहरु चाहिँ वनसँग आधारित सबै कुराहरुलाई चाहिँ बन्देज गर्छौं सबैभन्दा ठूलो इन्ट्रेस्ट के हुन्छ वन र वनस्पति भित्र छ सबैभन्दा ठूलो इन्ट्रेस्ट अब यसले के छ भन्दा हामी आफै यत्रो जलस्रोतको धनी देश पानी आयात गरिरहेका छौं हैन अब हाम्रो फ्लेभर वाटरको कुरा वनस्पतिको कुरा त गाडा डाँडाको कुरा पर्छ यो कुरा चाहिँ हामी नगर्ने अनि अब अर्को बिजुलीको कुराहरु हाइड्रो पावर के छ त हामीले के बनाएको त हाम्रो प्रविधि त होइन महँगो छ नि त तर हाइड्रो पावर कुनै पनि आयोजनाहरु 5 वर्ष कम्प्लिट नभएपछि के हुन्छ अपर्चुनिटी कस्ट लस हुन्छ नि त कुनै अर्थमन्त्रीले यो कुरामा रिग्रेट गरेको छ
छैन नि। अपर 5 वर्षबाट 6औं वर्षमा त हामीले किन लगानी गर्छौँ भन्दा त्यसले उत्पादन दिन्छ भन। अनि उत्पादन 20 वर्ष 5 वर्षमा दिनुपर्ने 6 वर्षदेखि दिनुपर्ने उत्पादन 20 वर्ष नदिँदा त्यो नीतिगत भ्रष्टाचारमा को संलग्न भएको चाहिँ हामीले आत्मालोचना गर्नु पर्दैन। असर्थ यी यति जटिल कुराहरू छन् जसलाई चाहिँ हामी मिठो बोलेर चाहिँ हामी आफू गद्दारी गरिरहेको छौँ राष्ट्रलाई र बजेट घाटा व्यापार घाटा चाहिँ बजेटभन्दा ठुलो बनाइरहेको छौँ। विद्युतीय बस चलाउन रोकेको कसले रोकेको छ भन्दा ती नीतिगत जनताले अहिलेसम्म आन्दोलन गरेका छन् र विद्युतीय बस तर हामीले सुन्यौँ क्या त्यहाँ संसदमा बोल्दै गर्दा प्रतिक्रिया दिँदै गर्दा यो आलोचनाका लागि मात्रै आलोचना गरिरहेको हो कि अथवा विपक्ष प्रतिपक्ष भएपछि आलोचनै गर्नुपर्छ भन्ने मानसिकता त्यो देखियो। सुदर्शन यसो गरौँला, आलोचना त भएन। हाम्रो यो व्यापार घाटाको भोलमको एउटा ठुलो यो पढ्न जाने विद्यार्थी हुन् भन्नेमा त खोजौँ न त। यो त घाम जतिको छर्लङ्ग छ। हामीले अधिकांश हाम्रो राष्ट्रको पैसा चाहिँ जस्तो अरबमा काम गर्नेले कमाएको पैसा के छ कि पढ्नलाई लगानी गरेर छौँ कि त हामीले गाडी र मोटरसाइकल किन्न त्यसको पेट्रोल हाल्न गरेर छौँ नि त, अथवा जग्गा किन्न गरे आउला। यो कुरामा हाम्रो नीति छ त छैन नि त। यो कुरा नि घाम जतिकै छर्लङ्ग भालाई सत्यलाई सत्य नमानेर अनि आफूले चाहिँ झुटको खेती गरेर चाहिँ एउटालाई नङ्ग्याउने र खुइलाउनेले हामी यो शासकीय स्वरूप चाहिँ कहाँसम्म लान्छौँ त। अनि हाम्रो अर्थव्यवस्था चाहिँ त्यहाँ नङ्ग्याएर खुइलाएका कारणले त डलर बढ्ने त होइन होला। यी कुराहरूमा चाहिँ हामीले आत्मसमीक्षा गरौँ न। यो नागरिक भएर नेतृत्वमा तहमा गएर नागरिक भएर सोचेर चाहिँ साँच्चै मैले गरेको कुरा ठिक हो भनेर हेरौँ न त। यहाँले बजेटको प्रसङ्ग ल्याइसक्नुभयो। अहिले त सबैभन्दा बढी प्राथमिकता कृषिलाई दिइयो र यसो छ सुदर्शन, यो कृषि चाहिँ हामी आत्मनिर्भर अर्थतन्त्रको लागि हो। संसारमा कुनै पनि देश कृषि बेचेर एकाध कमोडिटी छन् होइन उसले भयङ्कर ठुलो उपलब्धि गरेको चाहिँ देखिन्न। तर कृषिकै आयातको कुरा कस्तो छ हो यो बुझेँ मैले। त्यो आयातलाई प्रतिस्थापन गर्नका लागि हामीले लगानी गऱ्यौँ नि, एकदम राम्रो कुरा हो यो। किनभने 32% अझ तपाईँलाई सहकारी यो देशमा के गर्छ हेर्नुहोस् है। चिनिया अनुभव मैले 5-6 पटक भइसक्यो यो अन्तर्क्रियामा भनेकै मिडियामै होइन। यसमा चिनियाले के गर्छ भने गोलबेडा उत्पादन गर्नलाई सरकारले जमिन दिन्छ, प्रविधि दिन्छ, पैसा दिन्छ र त्यो गोलबेडा पनि मार्केटमा आफैले किनिदिन्छ र उत्पादन गर्ने एउटा सहकारी हुन्छ, एउटा खालको मोडलको सहकारी हुन्छ, अर्को वितरण गर्ने अर्को सहकारी हुन्छ। अब यो सहकारीले 50% लगानी गर्नुपर्ने भन्ने छ नि, यसलाई चाहिँ 50% होइन 100% कृषिमा लगानी गर्नलाई चाहिँ दिन जरुरी छ। किनभने जमिन पनि बाँझो छ, अरब गएका छन्। अब त्यसले के गर्छ भने यसलाई चाहिँ हिजो हामीले सबसिस्टेन्स बाँच्नका लागि खेती गर्थ्यौँ भने अब यसले कमर्सियली उत्पादन गर्नका लागि गर्छ। हो यो हाम्रो उत्पादनको छ नि, उत्पादनको उद्देश्य फरक परेपछि यसले पक्का पनि के गर्छ भने यसलाई कन्ट्रिब्युट चाहिँ गर्छ। जस्तो हाम्रो आयात प्रतिस्थापन मात्र गर्ने हो भने के हुन्छ भने हाम्रो विदेशी मुद्रा सञ्चिति एउटा हामीसँग रहन्छ, एउटा अर्को बाँकी के रहन्छ भने हाम्रो आयात घटेपछि व्यापार घाटा घट्छ र त्यसले के हुन्छ हामी आत्मनिर्भर अर्थतन्त्रमा जान्छौँ। यहीँनिर जोडेँ यहाँलाई, मूल्य वृद्धिलाई चाहिँ 7% रोक्ने भनिएको छ। यसो छ जस्तो सम्भवको कुरा बोलिएको छ अथवा यसो छ जस्तो हामी के छौँ, हाम्रो अर्थतन्त्र कस्तो छ भने कम्प्लिट मार्केट लिड भन्छौँ नि, हामी मार्केटलाई खुला पनि छोडेका छौँ अनि नियन्त्रण गर्छौँ भनेर हामी सोसलिस्ट मिक्स इकोनोमी भन्छौँ नि हामी होइन, त्यो पनि लिएका छौँ। मुद्रा जस्तो मोनिटरी पोलिसीहरू हामी आफूले बनाउँछौँ होइन, त्यो त राज्यको आफ्नो पोलिसीहरू छन्। हामीसँग के छैन भने हाम्रो त्यो मोनिटरिङ मेकानिजमै छ, कुनैमा पनि छैन। खालि यो तपाईँले मार्केटको कुरा मात्र होइन, यति मात्र हेरौँ न ल, मेडिकल एजुकेसन भन्यो नि, मेडिकल एजुकेसन चीन र भारतमा पढ्नेहरूको क्वालिटीको विषयमा हामीले कहीँ जाँच गर्ने एउटा डेस्क छ, मेकानिजम छैन नि। अब हामी यहाँ के गर्छौँ भने यहाँ पढेकाहरूलाई क्वालिटी भएन भने अनसन बस्छौँ होइन। यो एउटा यो त्यहाँ बिबिएस ब्याचलर म्यानेजमेन्ट पढाए सर पढाएर आउनेहरूको क्वालिटी केले चेक गर्ने। अर्को कुरा फेरि म शिक्षामा भएको हुनाले विदेशी सम्बन्धनमा यो देशमा धेरै संस्था चलेका छन्, तिनीहरूले के छ भने अहिलेको मोडर्न एजुकेसन सिस्टमलाई अपनाएका छन्, एसेसमेन्ट मोडल भनेर। त्यसको इभ्यालुएसनको क्वालिटी मेजर शिक्षा मन्त्रालय केले गर्छ, त्यो अनुगमन गर्नुपर्ने होला नि त। त्यो यो देशलाई चाहिने होला, हाम्रो उत्पादन त संसारभर जाने होला होइन। यी कुरा हामीले मोनिटरिङ कहाँ गरेका छौँ। जस्तो म विश्वविद्यालयमा के छ अनुगमन समिति छ, त्यो समितिले के गर्छ भने आउँछ हाजिर चेक गर्छ कि
अनि त्यो सधैँ कर्मचारी निजामती कर्मचारी जस्तो 24 घण्टा प्राध्यापक बस्छ र उसको रुटिन हेरेर रुटिन अनुसार उसले काम गरेको गरेन वर्षमा कतिवटा पब्लिकेसन गर्नुपर्ने त्यो क्वालिटीमा छ छैन हेऱ्यो भने बाइक गर्नुपर्छ र उसमा समग्रमा यहाँले भने जस्तै बजेट अघिल्ला वर्षहरूको निरन्तरता बाहेक अरू केही होइन उसो भयो केही कुरामा छ जस्तो तीनटा कुरा सकारात्मक छ एउटा उत्पादनमा छ नि जुन हामीले कृषिमा लगानी बढ्दो छ त्यसले चाहिँ हाम्रो आयातलाई चाहिँ नि प्रतिस्थापन गरोस् भनेर एउटा त्यो सकारात्मक छ एउटा दोस्रो कुरो के छ भने दोस्रो कुरा यो वितरणमुखी अर्थव्यवस्था यो त्यति ठिक होइन उत्पादनमा केही जस्तो पिउने पानीहरूमा यसपालि उत्पादनमा चाहिँ केही जोड दिएको छ एउटा यो रह्यो अर्को जस्तो हर्बलहरूमा दिनुपर्छ त्यो किन कमजोरी भयो यो रह्यो अर्को बाँकी चाहिँ सहकारीलाई चाहिँ उत्पादनमा जसरी लगाइयो नि त्यो कुरा चाहिँ एकदम स्वागतयोग्य छ त्यसलाई 100% पुर्याउनु पर्छ अब अर्को कुरा के छ जस्तो विद्यालय भन्यौँ हामीले शिक्षामा लगानी चाहिँ केमा छ भन्दा पूर्वाधारमा छ पूर्वाधार के छ भने यो हार्डवेयर र सफ्टवेयर हुन्छ हामी प्रत्येक कुराको हार्डवेयर अनुसारको सफ्टवेयर चाहिन्छ हार्डवेयर चलाउनलाई हामी एकचोटि हार्डवेयरमा मात्र डेभलप गर्छौँ अनि त्यो हार्डवेयर चलाउने सफ्टवेयर हामीसँग सफ्टवेयर हुँदैन हामीसँग ह्युमन रिसोर्सै हुँदैन अब यी कुराहरू जस्तो म्यानेजमेन्टमा हेर्नुहोस् हामीले के कुरा आइसक्यो भने म्यानेजमेन्ट मात्र कोर्स पढाउँछ नि हामी हाम्रो विश्वविद्यालय समयानुकूल म्यानेजमेन्टको कोर्स बनाउन सकेका छन् जस्तो हस्पिटल म्यानेजमेन्टलाई चाहिँ छ नि एउटा इन्डस्ट्री म्यानेजमेन्ट उयो हुन्छ त हुँदैन नि फार्मास्युटिकल इन्डस्ट्री उयो हुन्छ फार्मास्युटिकल इन्डस्ट्री हो तर फार्मास्युटिकल म्यानेजमेन्टको त आफ्नै पाटो छ आफ्नै थ्योरी छ टेक्निक्स छ नि त तपाईँको मिडिया म्यानेजमेन्ट छ त छैन नि मिडिया म्यानेजमेन्ट त तपाईँ यहाँ कि पत्रकारले गर्नु पर्यो कि त म्यानेजमेन्टले गर्नु पर्यो होइन तर मिडियाको पत्रकारिताको पनि र व्यवस्थापनको पनि केही कुरा फ्युजन ब्लेन्ड गरेको कुरा यहाँ आवश्यक छ नि त यसको प्रविधिका कुराहरू छन् प्राविधिक यी सब कुरामा हाम्रो खोइ त हामीले त यो पुरै आँखा बन्द गरेर त्यो देखेकै छैनौँ अझै हामीले देख्न सकेका छैनौँ त्यो यो उत्पादनसँग जोडिने कुराहरू त यिनीहरू हुन् नि अनि के हुन्छन् भने हामीले के गर्छौँ त्यहाँ लोकसेवा आयोगले चाहिँ कस्तो मान्छे खोज्छ भन्दा प्रशासनमा खोज्छ प्रशासनमा पनि कुन आर्थिक प्रशासन भनेर खोज्छ उसका 3टा क्याटेगोरी छन् अब त्रिभुवन विश्वविद्यालयको हस्पिटल म्यानेजमेन्टका लागि चाहिँ त्यो अहिले हामीले पढाएको कुन मान्छे हस्पिटल म्यानेजमेन्टको मान्छे छ र कहाँनिर म्याच गर्छ यी कुराहरू छ जस्तो बायोमेडिकल इन्जिनियरिङहरू कति छन् एउटै कुरो चाहिँ मेरो चाहिँ यही फ्लोरबाट के हो भने अहिले भइरहेको संरचनाको व्यवस्थापनमा अलिकति हेर्ने हो भने पनि हामीले यहाँ धेरै राहत मिल्छ किनभने विद्यार्थी 12,000 16,000 इन्ट्रान्स दिन्छन् पास हुन्छन् 8,000 यहाँ कोटा छ 3,000लाई के भनेपछि 6 महिनामा 1 वर्षमा लिएको इन्ट्रान्सले 6 महिनापछि भर्ना गर्न पाउने मात्र व्यवस्था मात्र गरिदिनु भने के हुन्छ भने हामीले सेमेस्टर सिस्टम 8 सेमेस्टर हुन्छ भने त सबै सेमेस्टरमा विद्यार्थी हुन्छन् हामीले हामीसँग भएको स्ट्रेङ्थलाई पनि प्रयोग गर्नलाई व्यवस्थापकीय रूपमै हामीले सुझबुझ प्रयोग गरेका छैनौँ यो त एउटा सामान्य कुरा समग्रमा अब यसको कार्यान्वयनको चुनौती कस्तो देख्नुहुन्छ अघिल्लो वर्षको 60% हाराहारीमा पनि काम नहुने जस्तो कार्यान्वयन नहुने जस्तो देखिया छ यस्तो छ जस्तो अहिले मैले उठाएको कुरा ह्युमन रिसोर्स छ नि हो त्यो चाहिँ अहिलेको चुनौती हो ह्युमन रिसोर्स चुनौती हो किनभने यो बजेट उपभोग गर्न योग्य नेतृत्व त छैन उसले त त्यसको त ठेका पट्टाको प्रक्रिया छ सार्वजनिक खरिदको कुराहरू छ हैन अनि त्यो निर्माणमा चाहिने इन्जिनियरको पनि त स्पेसिफिकेसनहरू छ यी कुराहरू केसँग जोडिन्छन् अर्को त्यो भन्दा नि मूल कुरो चाहिँ निष्ठा र नैतिकताको कुरा छ के किनभने 5 वर्षमा सक्ने प्रोजेक्टलाई चाहिँ 5 वर्षमै सक्ने गरी गर्नु पर्यो तब के हुन्छ भने यो बजेटहरू खर्च पनि हुन्छ के जस्तो यो बजेट खर्च किन नहुने भन्दा हामीले समय कति महत्त्व छ म यही कुरा भन्छु आजभन्दा सुनको भाउको एउटा आज हेरेको थिएँ रेसियो हेरेको थिएँ कि पृथ्वीनारायण शाहको पालामा सुनको भाउ कति थियो र अहिले कति छ कि होइन त्यही सुन हो नि होइन बजार मूल्य बढ्यो त्यो बेला मूल्य कति बढ्यो भन्ने कुरामा हाम्रो पर्चेसिङ क्यापासिटी कति बढ्यो तसर्थ हामीले जस्तो 5 वर्षमा सक्ने प्रोजेक्टको लागत किन बढिरहेको छ भन्दा हामीले समय थपेर समयमै सक्दैन नीतिगत भ्रष्टाचार छ त्यो कुरा रोक्ने 5 वर्षभित्रमा सक्नेलाई सक्नै गर्नु पर्यो यो कुरा गर्ने हो नि के हुन्छ भने अधिकांश भ्रष्टाचारका कुराहरू कम हुन्छन् यो एलोकेट गरेको बजेट पनि के हुन्छ भन्दा त्यसले रिजल्ट दिन्छ आउटपुट पनि केही आउँछन् र हामी ठ्याक्क देश चाहिँ फेलियर स्टेटमा जानबाट रोकिन्छौँ भन्ने चाहिँ मेरो कुरा हो सबैको जड चाहिँ नेताको चरित्र र उनीहरूको कार्यव्यवहारमै जोडियो उसो भयो ठ्याक्कै म चाहिँ के भन्छ विलको कुरा गर्छु कि वेयर इज अ विल देयर इज अ वे भन्छौँ जस्तो हिजो भर्खर बालेनले जुन
नगरपालिकाको बैठक लाइभ गर्नुभयो नि, त्यसले त अहँ। धेरै त्यहाँभित्रका कुराहरू त देखियो नि त। त्यो प्रतीकात्मक रूपमा भयो नि, देखियो नि त। कस्तो हुँदो रहेछ भन्ने त्यहाँ देखियो। काठमाडौँको फोहोरलाई चाहिँ केबल कारमा पठाउने, अहँ। अनि काठमाडौँमा मान्छे चाहिँ माइक्रो बसमा हुटमा झुन्डेर जाने के, यस्तोसम्म पनि प्रस्ताव राख्ने चाहिँ के देखियो त भन्दा वडा अध्यक्ष देखियो के, जो फेरि पहिले पनि जितेका। भनेको हाम्रो अवस्था कस्तो रहेछ त, जस्तो शासकीय रूपमा उहाँले त्यो बैठक सञ्चालन गर्न सक्नु भएन होला, को मान्छे सब पर्फेक्ट हुन्छ, आफूसँग भएको नलेजलाई। यही कुरा हेरौँ न, हामीले राजनीति भनेको के हो भने मसँग आफूसँग भएको स्ट्रेङ्थलाई अर्कोसँग जोडेर चाहिँ 5-5 जोडेर 10 हुँदैन नि, 15 हुनसक्छ के। हो त्यो सिनर्जिक इफेक्ट निकाल्नु चाहिँ पोलिटिक्स हो होइन। अब हामीले के गर्दैनौँ भन्दा पखलास गर्लास होइन। तर एउटा कुरा चाहिँ के प्रश्न हो भने योचोटि पखलास र गर्लास भन्ने हो नि, यो प्रतीकात्मक हो। दलहरूले यसको ठुलो मूल्य चाहिँ आउने निर्वाचनमा चुकाउँछन्, त्यो सत्य हो। त्यो सत्य हो। किन सत्य हो भने मानिसलाई यति बेला दलको विकल्प उसो भए भन्नुहोस् न, यहाँले कस्तो देख्नु भएको छ प्रदेश र सङ्घको निर्वाचनको सिनेरियो यहाँले कसरी हेर्नुहुन्छ त? यसो जस्तो अहिले कसरी काम गरिरहेका छन् नि, जस्तो स्वतन्त्रले कसरी काम गर्छन्, दलभित्रकाले कसरी काम। जस्तो एउटा कुरा सकारात्मक कुरा के छ भने नि सुदर्शनजी, प्रतिस्पर्धा थिएन नि त, दलको सिन्डिकेट थियो। अब स्वतन्त्रले त्यसलाई प्रतिस्पर्धात्मक रूपमा ल्याए कि। जस्तो तपाईँ हेर्नुहोस्, अझ काठमाडौँ भन्दा नि हामीले धरानको हेर्नुहोस्, मेयरले जुन दिन आफ्नो काम सुरु गरिसके, यहाँबाट नि ओखर पौवा भिजिट गरिसके, भनेको अब त्यो नीतिगत रूपमा त 5-6 महिना त योजना बनाउन लाग्छ नि त। त्यसको इम्प्लिमेन्टेसनमा बाँकी ती एलिमेन्टले कति सहयोग गर्छन् भन्ने। जस्तो धरानमा एमाले सहयोग नगरेर हर्क साम्पाङलाई फेलियर गरायो भने त्यसको मूल्य त एमाले आफैले चुकाउनु पर्छ। काठमाडौँमा ब्यालेन्सालाई चाहिँ कङ्ग्रेसको बहुमत छ नि त, 19 वटा उसले जितेछ, उसले सघाएन भने यसको मूल्य त उसले चुकाउँछ नि त। कहाँ चुकाउँछ भन्दा काठमाडौँमा मात्र हो र, देशभरि। यो कुरामा चाहिँ दलहरूले साँच्चै सकारात्मक कुरा जसले गरे नि हुन्छ, यो राम्रो काम हामीलाई मात्र ठेक्का होइन भन्ने बुझ्नु जरुरी छ। र अब ठेक्का पट्टा र एउटा जुन सिन्डिकेट गर्ने व्यवस्थाको चाहिँ अन्त्य हुन्छ। तर यो मात्रै देखाइसक्यो। तर यो दलीय व्यवस्था, यो प्रणालीमा स्वतन्त्रहरू यसरी उदय हुँदै जाँदा भोलि के होला यो व्यवस्था भन्ने प्रश्न पनि उठ्छ। अब ठ्याक्कै प्रश्न यो। अब तर के हो यो दलहरूलाई यो त के हो त, चुनौती हो नि त। अब के हो भने आउने निर्वाचनमा दलभित्रको योग्य उम्मेदवारलाई देऊ न त। यहाँ छोरी भाउजू बुहारी ज्वाइँ नाति नातिना बाँकी यो मित चाइनोहरू नलगाऊ, पैसामा किनेर टिकट नदेऊ भन्ने यसको चाहिँ के हो त सन्देश हो। यति मात्रै हो, यति मात्र हो। अब भन्दैछ काम गर्न कतिको सक्लान् या नसक्लान्, यो प्रश्न पनि उठिरहेछ कि। यसो छ, काम नेतृत्वले संसारमा कहीँ गर्ने होइन। नेतृत्वले काम गर्नेलाई यही दुईटा हो, वर्कर र म्यानेजरको बीचको डिफरेन्स डेफिनेसनै छ नि। म्यानेजर विल म्यानेज द वर्क, वर्कर विल डु अ वर्क होइन। भनेको वर्करले काम गर्छ, कामदारले काम गर्छ, म्यानेजरले म्यानेज गर्छ। त्यस कारणले बालेनले काम गर्ने होइन कि, बालेनले कामको व्यवस्थापन गर्ने हो। हर्क साम्पाङले आफै गएर त्यो पाइप जोड्ने होइन नि, आफै झाडु लिएर हिँड्ने होइन। तर के भने कामको व्यवस्थापन चाहिँ गर्ने हो। र एउटा कुरा चाहिँ के हो भने सहभागितामूलक कार्य व्यवस्था नभएको कारणले छ नि, खालि हाम्रो के हो नेतृत्व उद्घाटनमा, जस्तो उद्घाटन पनि के हो शिलान्यासभन्दा अगाडि उद्घाटन गर्ने कि, त्यस्तो खराब प्रविधि सुरु भयो नि त होइन। धरारा हेर्नुहोस्, बनिसकेको छैन, उद्घाटन त भइसक्यो नि त। त्यो नाम कसरी राख, काम गर न, जनताको हृदयमा नाम बस्छ। खालि त्यो शिलालेखमा नाम लेखेर के हुन्छ, त्यो भत्केपछि त गयो नि होइन र। यो संस्कारले कहाँ पुग्दैछौँ हामी? यो संस्कारले हामी सुन्निएको मान्छे मोटाउँछौँ भन्ने जुन संस्कार छ नि, सुन्निएको मान्छेले म मोटाएको हो भन्ने भ्रम छ र गर्व गरेर छ। म जस्तो मोटो कोही छैन, म जस्तो बलियो कोही छैन, मात्रै सुन्निएको मान्छेले आफू मोटायो भन्ने आत्मानुभूति गरेको छ। यसर्थ यो कामले चाहिँ के हो त भने उसको रियल स्ट्याटस थाहा पाउने हो। उसले काम गरेर जस्तो जनतामा काम गरेर उसले चाहिँ आफ्नो मन जित्यो भने त्यो कहिले पनि हट्दैन भने चाहिँ यसले प्रमाणित गर्छ। अब हामी अन्ततिर पनि छौँ, यो व्यवस्थामाथि पनि अलिक प्रश्न उठ्न थालेका छन् पछिल्लो समय। यहाँले अघि जोडेकै कुरामा जोडिन्छ, अथवा नेताको नेतृत्व क्षमता अथवा उनीहरूको आचरणकै कमजोरी हो, अथवा साँच्चै यो व्यवस्था हामीलाई बोझिलो पेचिलो नै भाव। यसो जस्तो सुदर्शनजी अहिले तपाईँले उठाउनु भएको विषय अलिकति त्यहाँ क्लियर पनि गर्नुपर्ने नै थियो। त्यो के थियो भने व्यवस्था दलीय भनेपछि राजनीतिक चरित्र हुनु पर्यो नि त। दल भने मेम्बर मात्र हो र, त्यसको त काम कर्तव्य र अधिकार छ नि त होइन। कुनै पनि पदको काम कर्तव्य र अधिकार छ।
तपाईँले मलाई प्रश्न सोध्ने यो पदको पनि त छ नि गरिमा छ, त्यो काम कर्तव्य अधिकार र नैतिकता छ नि त होइन, निष्ठा छ। जब तपाईँ त्योबाट च्युत हुनुहुन्छ नि, तपाईँमा त्यो काम कर्तव्य चाहिँ हुँदैन अनि तपाईँले अधिकार चाहिँ खोज्नुभयो भने त्यो अधिकार चाहिँ त्यही काम र कर्तव्यका लागि मात्र हो क्या। अब दलहरूले के गरे त भने यो व्यवस्थालाई नै यति खिल्ली उडाए कि मानिस मतदाता र कार्यकर्ता त बन्दी हुन्, यिनको कुनै हैसियत रैती हुन् होइन। यो हुनाले यसको परिणामस्वरूप अब के छ भने जस्तो प्रदेशमा धेरै मानिसको यति बेला के छ प्रतिक्रिया छ, यो महँगो प्रदेश नेपाल भयो, प्रदेश संरचना धेरै महँगो भयो होइन, जस्तो यी कुराहरू आइरहेछन्। यसले के छ भने यो प्रदेशभित्रबाट यो संरचनाले जस्तो जतिलाई खर्च हुन्छ नि त्योभन्दा डबल नाफा निकालेन भने के हुन्छ भने निजगढ विमानस्थल जस्तै हुन्छ कि। जस्तो हेरौँ हामी विमानस्थल हामी एयरपोर्ट बनाउँदै हिँडिरहेछौँ, कति टुरिज्म प्रमोसन भएको छ र छैन नि। भनेको विमानस्थल बनाउनलाई मन्त्रीले सर्वोच्च अदालतलाई च्यालेन्ज गर्छन्। हेरौँ है यो कुरा होइन। अब हामी फेरि विधिको शासन भन्छौँ, यही कुरा आफैमा कन्ट्राडिक्ट छ। किनभने निज स्वार्थका लागि हामीले, तपाईँलाई लाग्छ बालन शाहलाई हिजो काम गर्न नदिने जुन हरकतले कुरा उठाइएको र मन्त्रीले भनेको कुरामा केही पृथक छ र? डिग्रीहरू फरक हो तर कुरा त एउटै हो नि होइन। यी कुराहरूमा चाहिँ हामी एउटा कुरा चाहिँ के प्रश्न छ भन्दा अबको समयको माग चाहिँ के हो भने कुन दलले नेतृत्व गर्छ होइन, अब कुन दलको बहुमत छ भन्ने होइन, कसले काम गर्यो भन्ने हो। उसो भन्नु नि यो व्यवस्थामाथि प्रश्न उठाउनेहरू को हुनु? यसो छ अब व्यवस्थामाथि प्रश्न उठाउनु भने त जसले यसको मसिया भएर ठेकदार ल्याछन् नि, ठेक्का ल्याछन् नि, तिनीहरूले जिम्मा लिएकाहरू पहिलो हो। अब यो यदि व्यवस्थामाथि प्रश्न उठ्छ भने उहाँहरूको कार्यक्षमता र अकर्मण्यता कारणले उठ्छ, एउटा उठ्छ। स्रोत व्यवस्थापनहरू त यति धेरै स्रोतै स्रोत छ के गाह्रै छैन नि हो। तर त्यो स्रोत व्यवस्था मैले उठाएको शिक्षाको कुराहरू मैले यो उठाएकै 5 वर्ष भयो, एउटा पोलिसी पनि कसैले नहेरेको होला र? नामै तोकेर भनिसके नि त होइन र? यो परिस्थितिलाई कि होइन भनेर मलाई च्यालेन्ज गर्नु पर्यो होइन कि सत्यलाई पनि यो असत्य र असत्यलाई सत्य भनेर कहिलेसम्म ढाँट्ने हो। त्यसैले हो व्यवस्था र पार्टी छ नि अहिले दलहरूको अभिमत, जनताको अभिमत त्यसैका लागि हो, यी दलहरूको अहमका लागि हो होइन। दलहरूलाई सच्चिने एउटा मौका छ, सचिएर होइन हामी राम्रो गर्छौँ भने जनताले दललाई नै विश्वास गर्छन्, दलले नै गर्ने हो। तर सकेन भने विकल्प त छ नि, राजा नभए राज्य अड्किन्छ र पुरानो उखान छ नि। राजाको विकल्प छ, मैले राजा भनेको चाहिँ के लागि प्रतीकात्मक अहिलेको राज्य व्यवस्था चलाउनेहरूको विकल्प छ। अब यहाँलाई अन्तिम प्रश्न, 5 वर्षको स्थानीय तह कस्तो रह्यो, कसरी विश्लेषण गर्नुहुन्छ छोटोमा? यस्तो छ अब केही कुराहरू चाहिँ जस्तो न्यूनतम अधिकार, जसरी सिंहदरबार गाउँ भन्ने थियो नि हामीले, यस्तो छ जस्तो मलाई चाहिँ के लाग्छ भने नि अब हामीले चाहिँ यसलाई कसरी बुझ्नुपर्छ भने यो सिंहदरबारको अधिकार गाउँमा गयो त्यो केही त गयो पक्का, तर सँगसँगै चन्द्र शमशेर पनि गयो कि सँगसँगै होइन। सँगसँगै भनेको त्यो ठेक्का पट्टा र त्यहाँ जस्तो त्यो सबै राम्रो कामसँग नराम्रो काम पनि जान्छ नि। तर के चाहिँ हो नेतृत्वको कला चाहिँ के हो भने नकारात्मक कुरालाई चाहिँ कन्ट्रोल गरेर सकारात्मक कुरालाई स्थापित गर्ने नेतृत्वको जति पनि सिंहदरबारमा गतिविधि हुन्छ ती गतिविधि जस्ताको तस्तै गाउँमा गयो। त्यसो हुनाले यो पहिलो प्रयोगमा गयो होइन। अब दोस्रो चाहिँ के रह्यो भने अब यसमा चाहिँ त्यो अनुभवलाई लिएर नकारात्मक कुरा घटाउनेतिर लाग्यो भने चाहिँ यो नकारात्मक कुरा त होइन, स्थानीय तह भनेको अत्यावश्यक कुरा हो र यसले चाहिँ के सबैभन्दा जनताहरूलाई चाहिँ सुविधा दिने ठाउँ थलो नै त्यही हो। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई विशेष आभार, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो डाक्टर विष्णु दाहाल। उहाँसँग समग्रमा स्थानीय तहको निर्वाचन पछिको मत परिणाम र आगामी आर्थिक वर्ष 2079-80 लागि सरकारले ल्याएको बजेट र यसभित्रका विविध पाटाहरूका विषयमा विषय केन्द्रित रहेर छलफल गर्यौँ। भोलि फरक विषयवस्तु फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।